हेलो साथीहरु, तपाईहरुलाई Ytech YouTube च्यानलमा स्वागत छ। आज मैले धेरै पछि नयाँ भिडियो लिएर आएको छु। यो बीचमा के भयो। आज म तपाईहरुलाई माथि प्रिभ्यू भिडियोमा देखाएको जस्तै 4K HD भिडियो कसरी बनाउन सकिन्छ त्यो पनि CapCut बाट सजिलै भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरुले फर्स्ट अफ अल CapCut खोल्नु होला। CapCut खोलेर आइसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर तपाईले आफ्नो प्रोजेक्टलाई इम्पोर्ट गर्नुहोस्। यो बनाउन चाहिँ एकदमै सजिलो छ साथीहरु। अब यति गरिसकेपछि तपाईहरुले यसलाई यहाँ नेर गएर एडजस्टमा जानुहोस्। यसपछि तपाईहरु एडजस्टमा आउनुहोस्। एडजस्टमा आएर यहाँ नेर ग्राफमा सिधै आएर तपाईहरुले चाहिँ ठ्याक्कै यसलाई अपोजिट गर्नुपर्ने हुन्छ। यो सबै कलरलाई अब यति गरिसकेपछि तपाईहरु ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईहरुले यसलाई फेरि पनि ब्याकमा आएर इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा गएर यहाँ हाम्रो ब्लर इफेक्ट छ। ब्लर इफेक्टलाई थोरै यसलाई यसको ब्लर डाउन गर्नु होला। लगभग 30 को अराउन्डमा गर्नुहोस्। यसलाई फुल तान्नुहोस् यहाँ अन्तिमसम्म। त्यसपछि यो इनलाई फाल्दियौ। अब यसपछि यसलाई हायर क्वालिटीमा सेभ गर्नु होला। अब हाम्रो भिडियो यो सेभ भइसकेको छ। यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेर तपाईहरुले यसलाई अब फेरि हामीले न्यू प्रोजेक्टमा जानुहोस्। अघि फर्स्टमा बनाएको फर्स्टको क्लिपलाई तान्नुहोस्। यसको ओरिजिनल भिडियोलाई इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि अब तपाईहरु यहाँ ओभरलेमा गएर अघिको हामीले बनाएको भिडियोलाई इम्पोर्ट गर्नु होला। यहाँ छ यसलाई यो हाम्रो भिडियो इम्पोर्ट गरेपछि अब यसलाई फुल फ्रेम भरि बनाउनु होला। फर्स्ट अफ अल यो हाम्रो फुल फ्रेम बनाइसकेपछि अब यसलाई यहाँ नेर आएर हामी बर्न अप्सन छ, बर्न अप्सनमा जान्छौं र यसलाई लगभग घटाएर यहाँ नेर अराउन्ड यसलाई पनि 30 को सेरफेरमा ल्याउनु होला। यो तपाईहरुले आफ्नो फ्रेममा कतिको राम्रो देखिन्छ त्यही अनुसार पनि मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब फेरि एड ओभरलेमा गएर स्टक भिडियोमा आउनुहोस्। स्टक भिडियोमा आएपछि यो व्हाइटलाई छानेर यसलाई फुल भिडियो भरि तान्नु होला। यस्तो गरेर स्प्लाइसमा जानुहोस् र यसलाई ओभरलेमा गएर यसलाई घटाउनु होला। लगभग मैले 40 अराउन्डमा राखे। तपाईले आफ्नो हिसाबले राख्नु होला। यति गरिसकेपछि अब यसलाई पनि हायर क्वालिटीमा एक्सपोर्ट गर्नु होला। हाम्रो भिडियो एक्सपोर्ट भएर तयार भइसकेको छ। तपाईहरु पनि यस्तै अन्य भिडियो एडिटिङ सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube च्यानल Ytech YouTube च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईहरुसम्म पुगोस्।